नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक हुन् निरज गिरी। गिरी 2053 सालमा शाखा अधिकृत भएर बोर्डमा प्रवेश गरेका हुन्। 6 वर्ष अघि कार्यकारी निर्देशक भएका गिरीलाई बोर्डले प्रवक्ताको समेत जिम्मेवारी दिएको छ। विभिन्न समयमा धितोपत्र तथा वस्तु बजार सम्बन्धी ऐन नियम बन्दा उनको भूमिका महत्त्वपूर्ण छ। उनी अनुभवी निर्देशक गिरीले क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा लगानीका सूत्र सिकाएका छन्। नमस्कार, म निरज गिरी, कार्यकारी निर्देशक नेपाल धितोपत्र बोर्ड, र आज म यो हो टेलिभिजनको क्यापिटल कनेक्सन कार्यक्रम मार्फत तपाईहरूलाई धितोपत्र बोर्ड भनेको के हो, यसको स्थापना किन भयो, यसले के काम गर्छ र त्यसपछि गएर लगानी गर्दाखेरि चाहिँ नि भनौँ न तपाईहरूले के कस्तो कुराहरूमा विचार पुर्याउनु पर्छ भन्ने कुराहरू सम्बन्धमा जानकारी दिने कोसिस गर्दछु। र सर्वप्रथम धितोपत्र बोर्ड भनेको के हो त, हैन? जस्तै तपाईहरूले भनौँ न स्टक एक्सचेन्ज भनेको सुनिरहनु भएको छ, त्यस्तै नियमन निकाय धितोपत्र बोर्ड भन्ने पनि सुन्नुभएको होला। वास्तवमा धितोपत्र बोर्ड भनेको चाहिँ नि पुँजी बजारको नियमन निकाय हो भनेको। अब नियमन निकाय भन्नाले के बुझिन्छ त भन्ने पनि प्रश्न आउँछ, हैन? अब हामी यो शब्द धेरै ठाउँमा पनि देख्छौँ, तपाईँहरूले पढ्नु पनि भएको भयो होला। नियमन भनेको चाहिँ नि यसले पुँजी बजारमा पुलिसको काम गर्ने काम गर्दछ। एउटा साधारण तरिकाले बुझ्दाखेरि जस्तै भनौँ न हामीले बाहिर केही बदमासी गऱ्यौँ भने चाहिँ नि प्रहरी हुन्छन्, प्रहरीले चाहिँ भनौँ न विभिन्न कामहरू गरिरहेको हुन्छ। त्यस्तै हामी पनि एक प्रकारले त्यस्तो रूपमा चाहिँ बुझ्न सकिन्छ। अर्थात् धितोपत्र बोर्डले पुँजी बजारमा हुने सम्पूर्ण कार्यक्रमहरूलाई रेगुलेट भनेर भन्छौँ अथवा नियमन गर्ने कार्य गर्दछ। र त्यसमा के पर्दछन् त भन्दाखेरि चाहिँ नि मुख्य रूपमा हामीले सार्वजनिक निष्कासनमा जाने, हैन, कुनै पनि सङ्गठित संस्थाले सर्वसाधारण लगानीकर्ताहरूबाट पुँजी उठाउँछन् भने त्यो पुँजी उठाउने काममा अनुमति दिने काम गर्दैछौँ। त्यस्तै गरेर त्यो पुँजी उठाउन जुन सङ्घ संस्थाहरू हुन्छ भनेको, जस्तै तपाईँले निष्कासन तथा बिक्री प्रबन्धक भन्ने शब्द सुन्नुभएको होला, तिनीहरूलाई अनुमति दिने काम गर्दछौँ। त्यस्तै गरेर धितोपत्र दलाल व्यवसायीहरूलाई अनुमति दिने काम गर्दछौँ। त्यस्तै गरेर स्टक एक्सचेन्जलाई अनुमति दिने, त्यस्तै गरेर सिडिएसलाई अनुमति दिने भन्नाले धितोपत्र बजार अथवा पुँजी बजारमा जुन विभिन्न संस्थाहरू छन् ती संस्थाहरूलाई कार्य भनौँ न आफ्नो कार्य गर्नको लागि अनुमति दिने, र अनुमति दिने मात्र होइन, उनीहरूको काम कारबाहीको अनुगमन गर्ने, र उनीहरूले कुनै ऐन नियमभन्दा विपरीतको काम गरेको छन् भने उनीहरूलाई चाहिँ नि दण्ड सजाय दिने, यी कामहरू चाहिँ धितोपत्र बोर्डले गर्दछ। त्यसैले यसलाई हामी के भन्छौँ भन्दा पुँजी बजारको नियामक निकाय भनेर भन्दछौँ। जस्तै तपाईँहरूलाई थाहा होला मुद्रा बजार अथवा नेपाल राष्ट्र ब्याङ्कले मुद्रा बजारको नियमन गर्दछ, बिमा समितिले चाहिँ बिमा कम्पनीहरूको नियमन गर्दछ भने हामीले पुँजी बजारको नियमन गर्दछौँ। त्यसैले लाइसेन्स दिनेदेखि लिएर काम कारबाहीको अनुगमन गर्नेदेखि लिएर त्यसपछि चाहिँ नि ऐन नियमको पालना नगरेको अवस्थामा दण्ड सजाय चाहिँ दिने व्यवस्था चाहिँ भनौँ न यो धितोपत्र बोर्डले गर्दछ। र अब यो धितोपत्र बोर्डको स्थापना कहिले भयो भन्दाखेरि यो चाहिँ धितोपत्र सम्बन्धी ऐन 2063 अनुरूप चाहिँ नि यो 2050 जेठ 25 गते चाहिँ धितोपत्र बोर्डको स्थापना भएको हो। र धितोपत्र बोर्डमा चाहिँ नि भनौँ न यसको चाहिँ बोर्ड भनेर हामी सञ्चालक बोर्ड भन्दछौँ। सञ्चालक बोर्ड छ जसमा चाहिँ भनौँ न अध्यक्ष हुनुहुन्छ नेपाल सरकारले मनोनित गर्ने, त्यसपछि नेपाल सरकार अर्थ मन्त्रालय, नेपाल सरकार कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय, त्यसपछि गएर आइक्यान जुन हामी नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था भनेर भन्छौँ, त्यसपछि गएर उद्योग वाणिज्य सङ्घ, हैन, जसलाई हामी एफएनसिसिआई भन्छौँ, त्यसपछि गएर नेपाल राष्ट्र ब्याङ्क र एकजना विज्ञ सदस्य नेपाल सरकारले जुन मनोनित गर्नुहुन्छ। त्यसरी चाहिँ हाम्रो सञ्चालक बोर्ड 7 सदस्यीय छ र यसले चाहिँ पोलिसी लेभलको निर्णयहरू गर्ने काम चाहिँ नि यो बोर्डले गर्दछ, भनेपछि हाम्रो सञ्चालक बोर्ड। त्यसैले अब भनौँ न यो बोर्डको जानकारी पछि चाहिँ नि म तपाईँहरूलाई भनौँ न अब प्राथमिक बजार र दोस्रो बजार भन्ने हुन्छ, हैन? प्राथमिक बजार भनेको चाहिँ तपाईँहरूले जुन सेयर किन्नुहुन्छ, जुन कम्पनीहरूले सेयर निष्कासन गर्छ, त्यो सेयर निष्कासन सम्बन्धी काम कारबाहीहरूलाई हामी प्राथमिक बजार भनेर भन्दछौँ। भने तपाईँले एकपल्ट सेयर किनिसक्नु भएपछि त्यो सेयरको कारोबार चाहिँ गर्नुहुन्छ, र त्यो सेयरको कारोबार कहाँ हुन्छ त भन्दा नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा हुन्छ, र त्यसलाई हामी के भन्छौँ त दोस्रो बजार भनेर भन्दछौँ। त्यसैले चाहिँ नि प्राथमिक बजार भनेको
कम्पनीहरूले सेयर निष्कासन गर्ने सम्बन्धी बजार हो। दोस्रो बजार भनेको चाहिँ नि जुन सेयर तपाईँहरूले किन्नुहुन्छ त्यो सेयर किनिसकेपछिको कारोबार हुने बजार चाहिँ नि दोस्रो बजार हो। भनेपछि अब तपाईँले भनौँ न कुनै पनि सेयर किन्दाखेरि चाहिँ नि प्राथमिक बजार र दोस्रो बजारबाट खरिद गर्न सक्नुहुन्छ। प्राथमिक बजारमा खरिद मात्र गर्न पाउनुहुन्छ भने दोस्रो बजारमा चाहिँ तपाईँले खरिद र बिक्री गर्न पाउनुहुन्छ। अब तपाईँले प्राथमिक बजारमा सेयर किन्दै हुनुहुन्छ भने प्राथमिक बजारमा सेयर किन्दाखेरि के हेर्ने त? किनभने तपाईँले पुँजी बजारको प्रवेश किन गर्नुहुन्छ त भन्दाखेरि प्रतिफलको आशमा। भन्नाले तपाईँले जुन पुँजी लगानी गर्नुहुन्छ त्यो पुँजीबाट चाहिँ अरू थप पुँजी चाहिँ आओस्, मैले 100 रुपियाँ लगानी गरेको छु भने त्यो चाहिँ बढेर जाओस् भनेर चाहिँ तपाईँले पुँजी बजारमा लगानी गर्नुहुन्छ हैन। भनेपछि पुँजी बजारमा लगानी गर्दाखेरि चाहिँ जोखिम हुन्छ, किनभने पुँजी बजारमा तपाईँले लगानी गर्दैमा सधैँ प्रतिफल प्राप्त गरिन्छ भन्ने हुँदैन। त्यसैले प्राथमिक बजारमा तपाईँले प्रवेश गर्दाखेरि अब कुनै कम्पनीले सेयर निष्कासन गरेको छ भन्ने सूचना पाउनु भएपछि कसरी चाहिँ तपाईँले सेयर किन्ने, के हेर्नुपर्छ त भन्दाखेरि पहिलो कुरो भनेको त त्यो कम्पनीको वित्तीय अवस्था के छ भनेको जुन कम्पनीले सार्वजनिक निष्कासन गर्दैछ त्यो कम्पनीको वित्तीय अवस्था चाहिँ नि विवरण पत्रमा चाहिँ उल्लेख भएको हुन्छ। जुन विवरण पत्र धितोपत्र बोर्डले हेरेर प्रकाशित गर्नको लागि चाहिँ नि अनुमति दिएको हुन्छ। त्यसमा वित्तीय त्यो संस्थाको वित्तीय अवस्थाबारे जानकारी दिएको हुन्छ। त्यो वित्तीय अवस्थाको तपाईँले अलिकति अध्ययन गर्नुपर्छ। अर्थात् त्यो अध्ययन गर्ने भनेको के त भन्दा त्यो कम्पनी चाहिँ नि पुरानो कम्पनी छ भने त्यसको नाफा नोक्सानको अवस्था के छ त, र नयाँ कम्पनी छ भने उसले आफू कसरी अगाडि बढ्छु भनेर भनेको छ, उसको नाफा नोक्सानको अवस्था उसले कसरी प्रक्षेपण गरेको छ त्यो कुरा हेर्नुपर्ने हुन्छ। त्यसको अलावा अर्को प्रमुख चिज तपाईँले हेर्नुपर्ने भनेको त्यो कम्पनी कसले स्थापना गरेका छन्, त्यो कम्पनीको सञ्चालकहरू को हुनुहुन्छ र त्यसको प्रमुख कार्यकारी अधिकृत को छन् र त्यसका मुख्य कर्मचारीहरू को हुन्, त्यो कुरा चाहिँ महत्त्वपूर्ण भएर आउँछ। किनभने वित्तीय अवस्था भनेको नयाँ कम्पनीको त प्रक्षेपण मात्र गरेको हुन्छ, त्यसैले गर्दाखेरि त्यो त टेस्ट हुन बाँकी नै हुन्छ। पुरानो कम्पनीको त नाफा नोक्सान देखिन्छ, त्यसले एउटा चाहिँ तथ्य दिन्छ। तर नयाँ कम्पनी छ जुन भर्खरै चाहिँ नि स्थापना भएको छ, अब त्यो कम्पनी चाहिँ बजारमा आउँदैछ र तपाईँ सेयर किन्दै हुनुहुन्छ भने तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि त्यो कम्पनी संस्थापना गर्ने सञ्चालकहरू को हुन् अथवा भन्न प्रमोटर्स भनेर भन्छौँ को हुन् त, उहाँहरूको ट्र्याक रेकर्ड कस्तो छ, उहाँहरूले अरू उद्योग व्यवसाय गर्नुभएको छ भने ती उद्योग व्यवसायहरू सफल छन् कि छैनन् भन्ने यी कुराहरू चाहिँ तपाईँले अर्को पाटोको रूपमा हेर्नुपर्ने हुन्छ। र त्यसको अलावा अर्को हामीले पनि व्यवस्था गरेको छौँ, त्यो भनेको क्रेडिट रेटिङ भनेर भन्दछौँ। यो क्रेडिट रेटिङ भनेको के हो त भन्दाखेरि धितोपत्र बोर्डबाट अनुमति प्राप्त एउटा संस्था हो जसले कुनै पनि सेयर निष्कासन गर्दाखेरि त्यो संस्थाको साख मूल्याङ्कन चाहिँ गर्दछ। भनेको त्यो सेयर अथवा त्यो कम्पनीमा लगानी गर्दाखेरि चाहिँ जोखिमको मात्रा कति छ भन्ने कुरा चाहिँ उहाँहरूले मूल्याङ्कन गरेको चाहिँ हुन्छ। र हामी धितोपत्र बोर्डले अहिले के व्यवस्था गरेको छौँ भन्दाखेरि कुनै पनि कम्पनीले सार्वजनिक निष्कासनमा जाँदाखेरि उसको विवरणपत्रको पहिलो पृष्ठमा नै कुन क्रेडिट रेटिङ संस्थाबाट क्रेडिट रेटिङ गरेको छ र क्रेडिट रेटिङको मूल्याङ्कन कति पाएको छ त्यो राख्नुपर्ने व्यवस्था गरेका छौँ। भनेपछि कुनै कम्पनीको चाहिँ नि भनौँ न पहिला 1 देखि 5 भनेर हुन्थ्यो हैन, 1 भनेको चाहिँ कम जोखिम भन्ने हो, 5 भनेको चाहिँ यो संस्थामा लगानी गर्दा जोखिम बढी छ भन्ने कुरा चाहिँ जनाउँछ। र अहिले चाहिँ नि क्रेडिट रेटिङ कम्पनीहरूले ABCD भनेर हैन AAA अथवा B भनेर भनिएको छ। भनेपछि त्यो हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले सबभन्दा भनौँ न अब D अथवा जुन 5 लेभलको छ भने त्यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो, त्यसमा जोखिम छ भनेको ए छ भने चाहिँ त्यसमा जोखिम कम छ भन्ने चाहिँ बुझ्नु पर्यो। तर यो भन्नाले फेरि यो कम्पनी राम्रो छ अथवा यो कम्पनी नराम्रो छ भनेको चाहिँ होइन। यो भनेको जोखिम कति छ है त्यहाँ लगानी गर्दाखेरि। भनेपछि तपाईँहरूले पनि अर्को हेर्नुपर्ने के रहेछ त भन्दा त्यो क्रेडिट रेटिङ के छ त भनेपछि यी सामान्य चिजहरू हेरेर र त्यसपछि अर्को तपाईँले हेर्नुपर्ने प्राथमिक निष्कासनमा सेयर खरिद गर्दै हुनुहुन्छ भने त्यो प्रकारको कम्पनीहरू जस्तै भनौँ न उदाहरणको लागि एउटा चाहिँ नि अब हाइड्रो पावर कम्पनी चाहिँ आउँदैछ बजारमा, त्यसको सेयर किन्ने तपाईँले विचार गर्दै हुनुहुन्छ भने चाहिँ अघि भनेको कुराहरूको अलावा अर्को तपाईँले के हेर्न सक्नुहुन्छ त भन्दाखेरि त्यस्तै प्रकृतिका
अरू कम्पनीहरूको चाहिँ नि दोस्रो बजारमा कस्तो चाहिँ नि पर्फर्मेन्स रहेको छ, उनीहरूले कस्तो गरिरहेको छ, उनीहरूको चाहिँ मूल्य कस्तो छ त बजारमा, यी कुराहरू पनि अध्ययन गर्नुभयो भने चाहिँ नि तपाईँको जोखिम चाहिँ के हुन्छ त कम हुन्छ। त्यसैले यो त भयो तपाईँको प्राथमिक बजारमा लगानी गर्ने तरिका। त्यसपछि आउँछ दोस्रो बजार। अब दोस्रो बजारमा के हुन्छ त भन्दा तपाईँले प्राथमिक बजारमा जुन सेयर खरिद गर्नुभयो त्यसको कारोबार किनबेच गर्ने काम चाहिँ नि तपाईँको दोस्रो बजारमा हुन्छ। अब दोस्रो बजारमा सेयरको खरिद गर्दा अथवा बिक्री गर्दाखेरि चाहिँ पनि फेरि के हेर्नुपर्छ त भनेको त्यतिकै खरिद बिक्री गर्ने हो त होइन, त्यसको लागि पनि तपाईँले अध्ययन गर्नुपर्छ। के अध्ययन गर्ने त भन्दा त्यो कम्पनी, त्यो जसलाई हामी सूचीकृत सङ्गठित संस्था भनेर भन्दछौँ, उसले समय समयमा वित्तीय विवरणहरू प्रकाशित गरिरहेको हुन्छ। त्यो वित्तीय विवरणको अध्ययन गर्नुपर्ने हुन्छ र वित्तीय विवरणमा पनि तपाईँले के हेर्नु पर्यो त भन्दा उसको नाफा नोक्सानको अवस्था के छ त। उसले भनौँ न उसले त्रैमासिक प्रतिवेदन प्रकाशित गरेको हुन्छ, उसले अर्धवार्षिक प्रतिवेदन प्रकाशित गरेको हुन्छ र उसले वार्षिक प्रतिवेदन प्रकाशित गरेको हुन्छ। यी त्रैमासिक, अर्धवार्षिक, वार्षिक प्रतिवेदनहरू तपाईँहरूले अध्ययन गर्नुपर्छ र ती जुन त्रैमासिक, अर्धवार्षिक र वार्षिक प्रतिवेदनहरूमा उसले आफ्नो भनौँ न वित्तीय अवस्था के छ त, उसले नाफा कमाइरहेको छ कि, उसको चाहिँ भनौँ न गत अवधिभन्दा अहिले चाहिँ उसको नाफा घटेको छ कि, गत आर्थिक वर्षभन्दा यो भनौँ न वर्ष उसको चाहिँ के छ मूल्यको भनौँ न स्थिति अथवा नाफाको स्थिति, यी कुराहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ प्रमुख रूपमा। त्यस्तै गरेर अर्को देशको आर्थिक अवस्था के छ त अथवा भनौँ न कतातिर गइरहेको छ होइन, जस्तै हाम्रो जिडिपी भनेर भन्छौँ, त्यो आर्थिक अवस्था राम्रो हुँदै गइरहेको छ भने त्यो कम्पनीहरूको पनि पर्फर्मेन्स राम्रो हुनसक्छ। त्यसैले त्यसलाई पनि देशको अर्थतन्त्र कता गइरहेको छ त्यसको पनि अलिकति अध्ययन गर्नुपर्ने हुन्छ। र त्यसपछि गएर अर्को चाहिँ नि त्यही सरहका अरू कम्पनीहरूले कस्तो चाहिँ काम कारवाही गरिरहेका छन् यसलाई पनि हामीले अध्ययन गरेर त्यसपछि हामीले सेयर खरिद गर्ने अथवा बिक्री गर्ने चाहिँ नि हामीले एउटा चाहिँ भनौँ न आफ्नो डिसिजन चाहिँ गरेर कारोबार चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले यदि हामीले त्यो अध्ययन जुन अघि मैले भनेका कुराहरूको अध्ययन नगरिकन साथीभाइहरूले ओहो फलानुले कमाएको छ, यसले चाहिँ यस्तो गर्यो, यसले कमाएर मोटरसाइकल किन्यो भन्ने सोचमा हामी गयौँ भने चाहिँ हाम्रो जोखिम बढेर जान्छ। त्यसैले साथीभाइहरूको कुराहरू पनि सुन्नुपर्छ, तर त्यतिकै भरमा आफूले चाहिँ नि आफ्नो चाहिँ जुन भनौँ न निर्णय चाहिँ गरिहाल्नु हुँदैन। त्यो निर्णय गर्दाखेरि आफूले चाहिँ नि किन त्यो कम्पनीको सेयर किन्दैछु, उसको नाफाको अवस्था के छ भन्ने कुराहरूलाई पनि अलिकति विचार गर्नुपर्ने हुन्छ। त्यसको अलावा हामीले अर्को के विचार गर्नुपर्छ भन्दा मैले कुनै कम्पनीको सेयर किन्दैछु भने मैले चाहिँ प्रतिफलको आश गरेर चाहिँ नि सेयर खरिद गरेको हुन्छु होइन। अब त्यो प्रतिफलको आश भन्नाले चाहिँ तपाईँले कति त त्यसमा 10% रिटर्न हो कि 12% रिटर्न हो कि अथवा भनौँ न यो चाहिँ म लङ टर्म होल्ड गर्छु, यो कम्पनी चाहिँ भविष्यमा अझै राम्रो भएर जान्छ, यसले चाहिँ नि भनौँ न बोनस सेयर दिन सक्ने सम्भावना छ, यसले चाहिँ नि डिभिडेन्ड क्यास डिभिडेन्ड दिन सक्ने सम्भावना छ, म यो चाहिँ नि यो कम्पनीको सेयर चाहिँ लामो अवधिको लागि चाहिँ राख्छु भनेपछि यी निर्णयहरू पनि तपाईँले अलिकति चाहिँ लिनुपर्ने हुन्छ होइन। यो सेयर किन्दा मलाई यसमा चाहिँ भनौँ अहिले मैले किनेको भन्दा 10-12% रिटर्न आयो भने म चाहिँ यसको सेयर बेच्छु, अथवा होइन यसमा चाहिँ नि म यति % अथवा होइन यो चाहिँ म लामो अवधि 2 वर्षसम्म राखेर चाहिँ यसबाट चाहिँ म नाफा लिन्छु भन्ने यो निर्णय पनि तपाईँहरूले चाहिँ अलिकति सोचेर चाहिँ गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले लगानी गर्नुभयो भने चाहिँ नि तपाईँहरूको लगानीमा जुन प्रतिफल प्राप्त गर्ने आश गरेर चाहिँ तपाईँले लगानी गर्नुभएको हुन्छ त्यो प्रतिफल पाउन सक्नुहुन्छ। तर होइन भनेको हल्लाको भरमा अथवा बजार बढिरहेको छ भनौँ न अहिले बजार बढिरहेको छ अब यो बजार अझै बढ्छ भनेर अध्ययन नगरिकन चाहिँ आफ्नो निर्णय गर्नुभयो भने त्यो अवस्थामा चाहिँ नि तपाईँको चाहिँ नि लगानी घुम्न पनि सक्छ। किनभने पुँजी बजार दोस्रो बजारको जुन हामी नेप्से इन्डेक्स भनेर भन्छौँ त्यो नेप्से इन्डेक्स सधैँ माथि उकालो लाग्ने पनि हुँदैन र ओह्रालो लागेको अवस्थामा सधैँ ओह्रालो लागेर शून्यमा आउँदैन। त्यसले गर्दाखेरि चाहिँ नि हामीले जहिले पनि भनौँ न इन्डेक्स मात्र हेरेर लगानी गर्ने होइन कि आफू कुन आधारमा चाहिँ लगानी गर्दैछु भन्ने कुराहरू र किन लगानी गर्दैछु र मैले लगानी गरेको कम्पनीको वित्तीय अवस्था के छ भन्ने कुराहरू, देशको अर्थतन्त्र, यी ससाना कुराहरूलाई हामीले चाहिँ नि अलिकति अध्ययन गरेर अलिकति बुझेर लगानी गऱ्यौँ भने चाहिँ नि हाम्रो लगानीमा प्रतिफल चाहिँ आउँछ भन्ने कुरा चाहिँ नि म यहाँहरूलाई भन्न चाहन्छु। हस्, मलाई आश छ आज मैले जुन जानकारीहरू दिएँ यो तपाईँहरूलाई उपयोगी हुन्छ भन्ने अपेक्षा गरेको छु। यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।